ल अब हामी चाहिँ आजको भिडियोमा हामी चाहिँ सेकेन्ड वान इक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी एउटा इक्जाम्पल प्रोभाइड गराइदिएको छु नि त, सर्टेस्ट रिमेनिङ टाइम नेक्स्टको। यदि तपाईँले हेर्नुभएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला। हाम्रो क्वेसन यो रहेको छ, प्रोसेसहरू यिनीहरू रहेको छ, एराइभल टाइम यति छ, बस टाइम यिनीहरू रहेको छ। ल अब डाइरेक्ट हामी चाहिँ ज्ञान च्याटतर्फ कुराकानी गरौँ है त। ज्ञान च्याट, ल ज्ञान च्याटतर्फ कुराकानी गरिदिइहालौँ। एराइभल टाइम हेर्ने हो कि ज्ञान च्याट बनाउँदाखेरि होइन र, जुन चाहिँ तपाईँको 0बाट स्टार्टिङ हुनुपर्छ भनेर तपाईँलाई भनेकै छु पक्का पनि। सो 0बाट भनेपछि यो 0 भयो, कुनमा छ त P1मा रहेको छ। सो मैले यहाँ चाहिँ ल 0बाट 1सम्म भयो, एक एक स्टेप बढाउँदैछु। किन भन्दाखेरि एराइभल टाइम हेर्नु त 0 1 2 3 छ, त्यसको कारणले गर्दाखेरि एक एक स्टेप बढाउँदैछु, 1ले इन्क्रिज गर्दैछु भनेर बुझ्नु होला। यहाँ चाहिँ P1 भयो है। P1को तपाईँको कति त, P1को बस टाइम मैले यता लेखिदिएको छु 21 रहेको छ। 21मा 1 घटाउँ त यहाँ चाहिँ 1 आइसकेको छ, 1 घटाउँदाखेरि तपाईँको 20 भयो हो। ल अब त्यसपछि यहाँ चाहिँ 1 छ नि त, एराइभल टाइम त 1 त आइसकेको छ नि त, 1 यहाँ छ के अरे भनेपछि P2 छ। अब चाहिँ P2 चाहिँ आइसक्यो, बाटोमै छ, आइसक्यो है त। यहाँ चाहिँ बाटोमै थियो, 1 हुने बित्तिकै एक स्टेप अगाडि बढ्ने बित्तिकै तपाईँको 1 पनि आइसक्यो। सो 1 आएपछि तपाईँको एराइभल टाइम 1 भयो, यहाँ भयो। बस टाइम तपाईँको 3 छ, 3 छ। ल अब यो दुइटामा कम्पेयर गरौँ त कुन चाहिँ सानो छ, अभियसली तपाईँको चाहिँ P2 सानो छ नि त, 3 रहेको छ नि। सो P2लाई पनि एक स्टेप बढायो, जुन चाहिँ तपाईँको 1 यहाँ घटाउँ त तपाईँको 2 छ, P2 भयो। अब यहाँ 2 हुने बित्तिकै तपाईँको P3 एराइभ भइसकेको छ। P3 भनेपछि तपाईँको बस टाइम कति छ, 6 रहेको छ। ल अब यो तीनवटामा कम्पेयर गरौँ त, P1 P2 P3मा कम्पेयर गरौँ त कुन चाहिँ सानो छ, अभियसली तपाईँको P2 सानो छ। फेरि P2 लेखेर एक स्टेप बढाउँ त 3 भयो। 3 भनेपछि तपाईँको चाहिँ यहाँ पनि घटाउनु त 1 भयो। अब 3 भनेपछि तपाईँको 3 एराइभल टाइम छ के, एराइभल टाइम 3 भइसकेको छ भनेपछि P4 पनि आउने भयो। P4 जुन चाहिँ तपाईँको बस टाइम तपाईँको कति छ, 2 रहेको छ। अब यो चारवटामा कम्पेयर गर्नु त कुन चाहिँ सबैभन्दा सानो छ, P2 सानो छ, जुन चाहिँ 1 छ। बाँकी रहेको के अरे होइन र, P2 फेरि तपाईँको 1 स्टेप भनेपछि 4 भयो हो। ल यहाँ चाहिँ 1 गर्दाखेरि 0। अब यो चाहिँ काम सक्यो। अब यसमध्येमा तपाईँको सबैभन्दा सानो चाहिँ कुन चाहिँ छ भन्नु त, अब यसले P4 छ। सो सबै दुइटै नै घटाइदिउँ है त। यहाँ चाहिँ P4 लेखेर तपाईँको 2 स्टेप बढाइदिउँ भनेको चाहिँ 0 भयो, जुन चाहिँ 4मा 2 जोड्नु त भने 6 भयो, बुझ्नुभयो। P4 पनि सक्यो। अब त्यसपछि P1 र P3 बाँकी छ, कुन चाहिँ सबैभन्दा सानो छ, अब यसले P3 छ। P3मा तपाईँको 6 छ नि त। सो डाइरेक्ट मैले 6 नै गरिदिन्छु, तपाईँलाई केही पनि फरक पर्दैन। सो 6मा 6 गर्दाखेरि 12 हुन्छ, जुन चाहिँ यहाँ चाहिँ घटाउनु त 6 भयो, यो पनि सक्यो। अब लास्टमा P1 छ के अरे, P1को पुरै लेखिदिनुहोस् न, सकिएको त। तपाईँको कति छ यहाँ 20 छ नि त, 20मा 12 जोड्नु त तपाईँको कति हुन्छ, 32 हुन्छ होला पक्कै पनि। तपाईँको यो रहेको छ, हाम्रो ज्ञान च्याट यो रहेको छ, हेर्न सक्नुहुन्छ क्लियरली वेमा। ल अब टेबलको कुराकानी गरौँ न त, अरू टेबलहरू के हुँदो रहेछ। सिटी भनेको कम्प्लिटेसन टाइम, P1 चाहिँ कतिमा कम्प्लिट भएको छ भनेपछि 32मा रहेको छ, 32 लेखिदिउँ। P2 नि फेरि 4मा कम्प्लिट भएको छ। त्यसपछि P3 12मा, P4 नि फेरि 6मा रहेको छ, भयो। कम्प्लिटेसन टाइमको काम कुराकानी सकियो। त्यसपछि टर्न एराउन्ड टाइमको कुराकानी रहेको छ, कम्प्लिटेसन टाइम माइनस एराइभल टाइम गर्ने हो। 32 - 0 32, 4 - 1 3, 12मा 2 घटाउँदाखेरि 10, 6मा 3 घटाउँदाखेरि 3 भयो, बुझ्नुभयो। आई थिङ्क बुझिसक्नु होला। यसको टोटल पनि निकाल्दिउँ। टोटल निकाल्दाखेरि तपाईँको चाहिँ 48 हुन्छ होला पक्कै पनि, क्यालकुलेसन गर्न सक्नुहुन्छ। 32 3 3 6 2 8 38 हुन्छ। 38मा 10 जोड्दाखेरि 48 भयो। ल अब यसको एभरेज पनि निकाल्दिउँ नि त, यो टोटल भयो। यसको एभरेज निकाल्दाखेरि एभिजे डट टिएटी भनेपछि तपाईँको 48 डिभाइड बाई तपाईँको कतिवटा प्रोसेस छ, 4वटा छ। सो डिभाइड बाई 4 हुने भयो, गर्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरि 12 भयो, बुझ्नुभयो। यसको टर्न एराउन्ड टाइमको एभरेज निकालिसकेको छ, जुन चाहिँ 12 आएको छ। अब त्यसपछि वेटिङ टाइम निकालौँ न, कसरी निकाल्ने रहेछ। वेटिङ टाइम निकालौँ त कसरी निकाल्ने रहेछ, टिएटी माइनस बस टाइम गर्नु रहेछ, जुन चाहिँ 32 - 21 गर्नु त तपाईँको कति हुन्छ, 32 - 21 गर्नु न, कति हुन्छ भन्दाखेरि 11 भयो। 3मा 3 घटाउनु त, जोड्ने होइन है, 0 भयो। 10मा 6 घटाउँदाखेरि तपाईँको 4 भयो। 3मा 2 घटाउँदाखेरि तपाईँको 1 भयो। टोटलमा गर्नु त 11 र 4 15 1 16 भयो, जुन चाहिँ तपाईँको यसको एभरेज निकालौँ त एभिजे डट डब्लुटी भनेपछि वेटिङ टाइम भयो, जुन चाहिँ तपाईँको कति छ 16 छ। प्रोसेस चाहिँ तपाईँको कतिवटा छ, 4वटा छ। सो डिभाइड बाई 4 गर्दाखेरि तपाईँको 4 भयो। सो एभरेज चाहिँ तपाईँको वेटिङ टाइम चाहिँ एभरेज वेटिङ टाइम तपाईँको 4 छ। एभरेज
टर्न एराउन्ड टाइम तपाईँहरूको कति भयो 12 भयो यति नै रहेको एन्सर बुझ्नुभयो आई थिङ्क बुझिसक्नु होला ल यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भयो भने तपाईँलाई सोध्नु सक्नुहुन्छ अभियसली नै ल आजको भिडियो चाहिँ यति नै गर फेरि पनि हामी चाहिँ अर्को इक्जाम्पल लिएर आउनु नै छ सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला सो सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे